पाँच थरको फागुनन्द गाउँपालिकाका पूर्व प्रमुख स्वर्गीय अमर नेमुवाङ लिम्बू स्मृति स्रष्टा पुरस्कार वरिष्ठ साहित्यकार श्रवण मुकारुङ र प्रेम ओझालाई प्रदान गरिएको छ मुकारुङ र ओझालाई साहित्य क्षेत्रबाट समाजमा अतुलनीय योगदान पुर्याएको भन्दै नेमुवाङको चौथो स्मृतिको अवसरमा जनही पचास हजारको दरले पुरस्कार तथा सम्मान प्रदान गरिएको हो सो साहित्य पुरस्कार फागुनन्द गाउँपालिका प्रथम पालिका अध्यक्ष समेत रहेका स्वर्गीय नेबुवाङको नाममा स्थापना गरिएको हो सोही स्थानीय तहले पुरस्कार तथा कार्यक्रम सहयोग गरेर गत वर्ष यस पुरस्कारबाट लेखकद्वय शारदा सुब्बा र बिनाथिङ पुरस्कृत भएका थिए त्यस्तै दुई हजार सतहत्तरमा डाक्टर गोविन्द राज भट्टराई र वीर नेबुवाङ दुई हजार छिहत्तरमा डाक्टर देवी छेत्री दुलाल र मुना शर्मालाई यो पुरस्कार प्रदान गरिएको थियो अम्बर नेबुवाङ लिम्बुले राजनैतिक सामाजिक र साहित्य क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै उनको स्मृतिमा कोष स्थापना गरी प्रत्येक वर्ष दुईजना स्रष्टाहरूलाई सम्मान गरिँदै आएको छ नेमुवाङ फागुनन्द गाउँपालिकाका गा अध्यक्ष भएकै समयमा उनको निधन भएको थियो